केपी ओली सरकारले 1 वर्ष नाग्यो। यो बीच विरोध, एकअर्काको कुरा काटाकाट, संसद बहिष्कार, आन्दोलन, भ्रष्टाचार सबै देखियो। प्रधानमन्त्री केपी ओली र उनका समर्थक खुसी छन् सरकारको काम देखेर। फेरि उता भने बाँकी सबै दुखी छन्। किन? एमाले नेता महेश बर्तलाका अनुसार सरकारको काम देखेर विपक्षी दलका नेता प्रचण्डको मुख टालियो रे। विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। महेश बर्तलाले देखेको, तपाईँ हामीले नदेखेको सरकारको काम, कतै सहकारी विकास मन्त्रालयको झन्डै 1 अर्ब बजेट कांग्रेस एमाले नेताको नाममा बाटफाट हुनु त होइन नि। भिजिट भिसा जानेबाट दैनिकी 50 लाख असुली गर्नु त होइन नि। प्रधानमन्त्री ओलीको कार्यक्रममा सहभागी गराउन 2 लिटर पेट्रोल बाँड्नु त होइन नि। किर्तिपुरको क्रिकेट रङ्गशाला 300 दिनमा कम्प्लिट हुन्छ भनेर पहिलो निर्णय गर्ने ओली सरकारले अहिलेसम्म पूरा नगर्नु त होइन नि। सक्षम व्यक्तिको ठाउँमा सालो केटोलाई ल्याएर लोड सेटिङको तालिका सार्वजनिक गर्नु त होइन नि। अरू पनि छन्। पुलिङ पिरियडमा चलखेल, मन्त्री राजकुमार गुप्ताजीको 18 लाखको घुस डिल, मन्त्री बालाराम अधिकारीको 35 लाखको घुस डिल, अस्ति भर्खर हुँदै नभएको कार्यक्रम देखाएर वन मन्त्री एन बहादुर साई नोरे घुमेर आएछन्। एकपछि अर्को भ्रष्टाचार काण्डमा मुछिँदै गएका छन् नागरिक उन्मुक्तिका पार्टीका नेताहरू, जसमा सुदूरपश्चिम सरकारका 2 जना मन्त्री पनि छन्। त्रिभुवन विश्वविद्यालयमा हुने राजनीति बन्द गर्न प्रचण्ड नेतृत्व सरकारले पहिलो पटक मेरिटको आधारमा उपकुलपति नियुक्ति गरेका थिए। त्यो नीति तथा कार्यक्रम पनि ओली सरकारले रोकिदिए। भुटानी शरणार्थीको छानबिन गरिरहेका डिआइजी डाक्टर मनोज केसीलाई ओली सरकारले सरुवा गरिदियो। कसलाई बचाउन? जबकि बेचनजामाथि छानबिन भइरहेको थियो। सायद पक्रा पनि पर्थ्यो होला नि। यही हो म भ्रष्टाचार गर्दिन, गर्न पनि दिँदैन भनेको। सरकार परिवर्तन भएसँगै 18 देशका राजदूत फिर्ता बोलाएर 11 देशका लागि कांग्रेस र एमाले बीच भागभण्डा गरेर राजदूत सिफारिस गर्नु, यसैका लागि सरकार परिवर्तन गरेको। मेनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउन किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा दान गरेको र भवन पनि गुरुङले नै बनाइदिन्छु भनेको कुरा चौतर्फी विरोध भएपछि ओलीले पार्टी भित्र र पार्टी बाहिर सबैलाई थर्काए। हुँदा कसै नेतालाई त स्पष्टीकरण पनि सोधे। आफूले पाउँदा चुपचाप हुने रहेछन् ओली बा। जबकि गुरुङलाई केपी ओलीले यो त प्रचण्ड निकट हो भनेर चर्चा गरिरहन्थे, प्रचण्डको विरोध गरिरहन्थे। रविलाई थुनेको थिनै, अरू कांग्रेस र एमालेका सहकारी ठगलाई भने फ्रिडम, यही हो सुशासन। यसरी हेर्ने हो भने कति छन् कति ओली सरकारको कारणहरू। सुशासनसँगै संविधान संशोधन, राजनीतिक स्थायित्व, मुलुकमा विकास र समृद्धि दिने भन्दै सुखी नेपाल र समृद्धि नेपालको नारा घन्टाउँदै गत वर्ष 2081 साल असार 17 गतेको मध्यराति 2 ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले 7 बुँदा सहमति गरेर असार 30 गते ओली नेतृत्वमा 2/3 सरकार गठन भयो। अब तपाईँ आफै भन्नुस्, सुखी नेपाल भयो त, समृद्धि नेपाल भयो त, देशमा सुशासन आयो त, बडो उल्टे पत्रकार माथि प्रतिबन्ध लाग्यो, देश ग्रे लिस्टमा पर्यो। ए बाबा हो, के भन्ने अब ओली सरकारलाई? ओलीजीको प्रधानमन्त्री हुने टाइम सक्यो। अब पालो शेरबहादुर देउबाजीको आउँदैछ। तर यहाँ पनि शंका छ फेरि, के शेरबहादुर देउबाजी प्रधानमन्त्री होला नि त? कतै केपी ओलीले चलखेल त गर्ने होइन नि। केपी ओलीको थाहा भएन, तर कांग्रेस भित्र भने हुन सक्छ। जस्तै शेखर कोइरालाले लिएर केही समय अगाडि यस्ता न्युजहरू आएका थिए। यो भिडियो बनाउनुको मतलब नेगेटिभिटी स्प्रेड गर्नु होइन, सरकारलाई क्वेसन रेज गर्नु हो, सरकारबाट जवाफ माग्नु हो। केही राम्रा कुरा पनि भएका छन्। जस्तै अर्थतन्त्र 3.7% बढेर 4.6% पुगेको छ। राजस्व सङ्कलनमा 11.3% बढेको छ। रेमिटेन्स 15% पुगेको छ। एक्सपोर्ट पनि अहिलेसम्मकै राम्रै भएको छ। फरेन रिजर्भ पनि 14 महिनाको लागि इनफ छ। स्वास्थ्य क्षेत्रतिर क्यान्सर, मुटु, पोलियो र मृगौला रोगको उपचार सेवा विस्तार गरिएको छ। नियमित खोप तालिकामा एचआईभी खोपलाई एकीकृत गरिएको छ। स्थानीय एकाइहरूमा 55 वटा आधारभूत अस्पतालहरू खोलिएको छ। यो राम्रो कुरा हो। गत सरकारको पालामा 18 महिनामा 18 वटा मात्र विधेयक पारित गरिएको थियो, तर यो सरकारको 1 वर्षमा भने 23 वटा विधेयक पारित भएको छ। इन्फ्रास्ट्रक्चरमा नि केही एचिभमेन्ट भएका छन्। नारायणगढ-बुटवल रोडले 70% लागेको छ। हुम्ला सिमकोटलाई राष्ट्रिय सडकसँग जोडिएको छ। सो यी कुराहरू हेर्ने हो भने एचिभमेन्ट पनि भएको छ है। तर यसको मतलब यो होइन कि एकदमै राम्रो भएको छ भन्ने खालको चाहिँ होइन। सो धेरै क्वेसनहरू रेज गर्नु छ, रेज गर्नु पनि पर्छ।